जय मसीह सबै प्रियहरूमा। आज यहाँहरूको माझमा यूहन्नाको सुसमाचार 18 अध्याय पढ्नेछु। यहाँहरू हुनुहुन्छ सरिताको साथमा। येशूको गिरफ्तारी 18 अध्याय। यी कुरा भनिसकेर येशू आफ्ना चेलाहरूसँग किद्रोन खोल्सा पारी जानुभयो। त्यहाँ एउटा बगैँचा थियो। येशू आफ्ना चेलाहरूसँग त्यहाँ प्रवेश गर्नुभयो। उहाँलाई पक्राइदिने यहुदाले पनि त्यो ठाउँ चिनेको थियो, किनभने येशू आफ्ना चेलाहरूसँग त्यहाँ धेरैजसो भेला हुनुहुन्थ्यो। तब बत्ती, राँको र हतियारहरू लिएका सिपाहीहरूको एक दल र मुख्य पुजारी र फरिसीहरूले पठाएका पहरेदारहरू लिएर यहुदा त्यहाँ आयो। तब आफूमाथि आइपर्ने सबै कुरा थाहा पाएर येशू अघि आउनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरू कसलाई खोज्दैछौ? तिनीहरूले उहाँलाई भने, नासरतका येशूलाई। येशूले तिनीहरूलाई भन्नुभयो, म उही हुँ। अब उहाँलाई पक्राइदिने यहुदा पनि तिनीहरूसँगै उभिरहेको थियो। जब उहाँले तिनीहरूलाई म उही हुँ भन्नुभयो, तब तिनीहरू पछि हटे अनि भुइँमा लोटे। फेरि उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू कसलाई खोज्दैछौ? तिनीहरूले भने, नासरतका येशूलाई। येशूले जवाफ दिनुभयो, मैले तिमीहरूलाई भनिहालेँ, म उही हुँ। यसकारण यदि तिमीहरू मलाई खोज्दैछौ भने यी मानिसहरूलाई चाहिँ जान देऊ। तपाईँले मलाई दिनुभएकाहरूमध्ये एउटालाई पनि मैले गुमाइन भनी उहाँले भन्नुभएको वचन पुरा होस् भनेर यो भयो। सिमोन पत्रुसले आफूसँग भएको तरवार निकालेर मुख्य पुजारीको कमारालाई प्रहार गरे र त्यसको दाहिने कान चट्टै काटिदिए। त्यस कमाराको नाउँ माल्खस थियो। येशूले पत्रुसलाई भन्नुभयो, तरवार म्यानमा हाल, के पिताले मलाई दिनुभएको कचौरा म नपिउँ? येशू हन्नासकहाँ लगिनुभएको। त्यसपछि सिपाहीहरूको दल, तिनीहरूका कप्तान र यहुदीहरूका पहरेदारहरूले येशूलाई पक्रेर उहाँलाई बाँधे। पहिले तिनीहरूले उहाँलाई हन्नासकहाँ लगे। त्यो त्यस सालका प्रधान पुजारी कैफायाका ससुरा थिए। यी तिनै कैफाया थिए जसले जनताको निम्ति एकजना मानिस मर्नमा नै कल्याण छ भनी यहुदीहरूलाई सल्लाह दिएका थिए। पत्रुसको पहिलो इन्कार। सिमोन पत्रुस र येशूका अर्का एकजना चेला येशूको पछि लागे। ती अर्का चाहिँ चेला प्रधान पुजारीका चिनारू थिए र येशूसँगै प्रधान पुजारीको आँगनमा पसे। तर पत्रुस बाहिर ढोकामा उभिरहेका थिए। ती अर्का चाहिँ चेलाले, जो प्रधान पुजारीका चिनारू थिए, बाहिर निस्केर ढोकामा बस्ने ठिटीलाई भनेर पत्रुसलाई भित्र ल्याए। तब ढोकामा बस्ने त्यस ठिटीले पत्रुसलाई भनी, के तिमी पनि यस मानिसका चेलाहरूमध्ये एकजना हौ? तिनले भने, म होइन। त्यहाँ कमारा र पहरेदारहरू आगोको भुङ्ग्रो ताप्दै उभिरहेका थिए, किनभने जाडो थियो अनि पत्रुस पनि तिनीहरूसँग उभिएर आगो ताप्न लागे। येशूलाई प्रधान पुजारीको प्रश्न। अब प्रधान पुजारीले येशूलाई उहाँका चेलाहरू र उहाँका शिक्षाका विषयमा सोधे। येशूले तिनलाई जवाफ दिनुभयो, मैले संसारलाई खुल्लमखुल्ला भनेको छु। मैले सधैँ सभाघरमा र मन्दिरमा शिक्षा दिएको छु, जहाँ सबै यहुदीहरू भेला हुन्छन्। मैले गुप्तमा केही भनेको छैन। मलाई किन सोध्नुहुन्छ? मैले तिनीहरूलाई के भने सो सुन्नेहरूलाई नै सोध्नुहोस्।
मैले भनेका कुराहरू यिनीहरूलाई थाहा छ। येशूले यी कुरा भन्नुहुँदा नजिकमा उभिएका पहरेदारहरूमध्ये एकजनाले यसो भन्दै येशूलाई थप्पड लायो, के प्रधान पुजारीलाई यसरी जवाफ दिन्छस्? येशूले त्यसलाई भन्नुभयो, मैले बेठिक भनेको भए त्यसको गवाही देऊ, तर यदि मैले ठिकै भनेको हो भने मलाई किन हिर्काउँछौ? तब हन्नासले उहाँलाई बाँधिएकै अवस्थामा प्रधान पुजारी कैफाया कहाँ पठाए। पत्रुसको दोस्रो र तेस्रो इन्कार। सिमोन पत्रुस उभिएर आगो ताप्दै थिए। तिनीहरूले तिनलाई भने, के उनका चेलाहरूमध्ये एकजना तिमी पनि होइनौ? तिनले इन्कार गरेर भने, म होइन। प्रधान पुजारीका कमाराहरूमध्ये एकजना जसका नातेदारको कान पत्रुसले काटेका थिए, त्यसले सोध्यो, के मैले तिमीलाई तिनीसँग बगैँचामा देखिन र? तर फेरि पत्रुसले इन्कार गरे अनि तुरुन्तै भाले बास्यो। पिलातसको अघि येशू। तब तिनीहरूले येशूलाई कैफायाको घरबाट महलतिर लगे। त्यति बेला बिहान पख थियो। बिटुलिएर निस्तार चाडको भोज खान पाउँदैनौ भन्ने डरले तिनीहरू महलभित्र पसेनन्। यसकारण तिनीहरू कहाँ बाहिर निस्केर पिलातसले भने, यस मानिसको विरुद्धमा तिमीहरू के अभियोग लाउँछौ? तिनीहरूले उनलाई भने, यदि यो मानिस अपराधी नभए हामी यसलाई तपाईँ कहाँ सुम्पने थिएनौ। पिलातसले तिनीहरूलाई भने, तिमीहरू यिनलाई लैजाओ र तिमीहरूको आफ्नै व्यवस्था बमोजिम यिनको इन्साफ गर। यहुदीहरूले उनलाई भने, कुनै मानिसलाई प्राणदण्ड दिने अधिकार हामीलाई छैन। उहाँको मृत्यु कुन रीतिले हुनेछ त्यसको सङ्केत दिएर उहाँले भन्नुभएको वचन पूर्ण होस् भनेर यसो भएको थियो। पिलातस फेरि महलभित्र पसे र उनले येशूलाई बोलाएर भने, के तिमी यहुदीहरूका राजा हौ? येशूले जवाफ दिनुभयो, तपाईँ आफै यसो भन्नुहुन्छ वा मेरो विषयमा तपाईँलाई अरू कसैले भने? पिलातसले जवाफ दिए, के म यहुदी हुँ र? तिम्रै जाति र मुख्य पुजारीहरूले तिमीलाई मेरो हातमा सुम्पिदिए। तिमीले के गर्यौ? येशूले जवाफ दिनुभयो, मेरो राज्य यस संसारको होइन। मेरो राज्य यस संसारको हुँदो हो त मेरो सेवकहरू मेरो निम्ति लड्ने थिए र म यहुदीहरूका हातमा पर्ने थिइन, तर मेरो राज्य यस संसारको होइन। पिलातसले उहाँलाई सोधे, के तिमी राजा नै हौ त? येशूले जवाफ दिनुभयो, म राजा हुँ भनी तपाईँ नै भन्नुहुन्छ। यसैको निम्ति म जन्मेको हुँ र यसैको निम्ति सत्यको गवाही दिन म यस संसारमा आएको हुँ। प्रत्येक जो सत्यको पक्षमा छ त्यसले मेरो स्वर सुन्छ। पिलातसले उहाँलाई सोधे, सत्य के हो? यति भनेर उनी यहुदीहरू कहाँ बाहिर निस्केर गए र तिनीहरूलाई भने, म यिनमा केही दोष भेट्टाउँदिन। निस्तार चाडमा एकजनालाई मैले तिमीहरूका निम्ति छोडिदिने तिमीहरूको प्रथा छ। त के तिमीहरू चाहन्छौ कि यहुदीहरूका राजालाई छोडिदिउँ? तर तिनीहरू फेरि यसो भन्दै कराए, यसलाई होइन तर बरब्बालाई। बरब्बा चाहिँ डाँकु थियो। परमेश्वरले यस वचन पाठद्वारा हामी सबैलाई आशिष दिनुभएको होस्। कृपया यस वचन अरूलाई पनि बाँड्न अर्थात् सेयर गर्न नभुल्नुहोस्। धन्यवाद। जय मसीह। फेरि भेटौँला।